बाबा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हो, आरामै छ, अहिले कुशलै छ। आज चाहिँ हामीले तपाईँलाई होइन अब बाबाहरूकै विषयमा कुरा गर्नको लागि चाहिँ मिडियामा भनौँ न हामीले तपाईँको अन्तर्वार्ता लिइरहेको छौँ। भर्खरै मात्र एउटा होइन चर्को विषय अहिले आवाज उठिरहेको छ। हजुर, कृष्णदास गुरु अवश्य पनि तपाईँले नचिन्ने कुरा भएन होइन, सबैले चिन्नुहुन्छ नेपालमा भए जति। उहाँको अहिले नेगेटिभ कमेन्ट नेगेटिभ कुरा आएको छ नि, तपाईँलाई थाहा छ के हो? हजुर, यो अलिअलि मैले पनि मिडिया मार्फतद्वारै थाहा पाएको। हजुर, अलिकति उहाँका नेगेटिभ मात्रै नभएर बलात्कार जस्ता जघन्य अपराधका केस आएको देखिएको छ। हजुर, के लाग्छ तपाईँलाई अहिले त बाबाहरूले त अनि भनौँ न त्यस्ता केसहरू हाकाकै गरिरहेको छ, बलात्कारका घटनाहरू बाबाहरूले नै गरिरहेका गुरुहरूले होइन, ती माथि उहाँ त नेपालमा सबैभन्दा मानेको गुरु हो नि त। हजुर, किन भन्नु त हो, तर अब यसमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने यी भनेका पनि साम्प्रदायिकवादी हुन्। साम्प्रदायिकवादी एउटा त आफ्नो खुट्टामा नउभिएर अर्का खुट्टामा उभिएर हिँड्ने, अब यिनीहरूलाई स्त्री लोलुपता पहिलेदेखि नै अब थियो। चेली बनाउने एउटा त सिद्धान्त छैन सन्यासीमा होइन, साधु सन्तहरूमा चेली बनाएर चेलीलाई अपराध गर्ने यस्ता अपराध गर्नेहरूलाई त भरिसके त बाबा भन्दा पनि मलाई लाज मर्दो पनि अब त लाग्न थालिसकिसक्यो। किन हाम्रै देशमा आएर हाम्रै देशका हुन् तर भारतको बड मत लिएर आएर एउटा 12 सदी पछाडि जन्मेको एउटा रामानन्दी सम्प्रदायको मत लिएर आएर आज चेली बनाएर त्यही चेलीलाई भोग्छन्, कहिले माता बनाएर भोग्छन्। मलाई पनि अचम्म लाग्न थालेको छ यस्ता पाखण्डीहरूलाई देख्दाखेरि आज। तर यस्ता पाखण्डीहरू उम्केर बचेर जान्छन्, कहाँ जान्छन् जान चाहिँ? एक दिन त अब अवश्य पनि न्याय नीतिका सिद्धान्त पूर्ण रूपले आउलान् भन्ने मैले पनि एउटा विचार गरिराखेको छ। र यी यस्ता प्रकारका व्यक्तिहरूलाई म कहिल्यै पनि तपाईँको विरोध गर्नका लागि लाइक किन नियम र नीतिलाई उल्लङ्घन गर्छन् भनेदेखि जङ्गी बाबाले कहिले पनि विरोध गर्नेछ। त्यही त तपाईँ विरोध गरिराख्नु हुन्छ होइन यस्ता कुराहरूमा होइन, भर्खरै मात्र अगोरी बाबासँग पनि तपाईँको अलिकति ठ्याक्ठ्याक ठुठु पऱ्यो होइन, उहाँले पनि अलिकति भनौँ न बाबाहरूको चाहिँ सिद्धान्त बेगार चाहिँ विवाह गरेको कारणले गर्दाखेरि होइन, तपाईँले त्यसमा पनि अलिकति आफ्नो आलोचना गर्नुभयो उहाँलाई होइन। अब यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ त? यो त झन् साह्रो ठुलो अपराध हो। यो त यसो हो कि यो कृष्णदास भन्ने मान्छे त पहिलेदेखि पनि दुईवटा नागरिकता धारी पनि हो नेपालको। एउटा यसको विषयमा त पहिलेदेखि मलाई पनि माओवादी या कमरेडज्यूहरूले चपेटमा पनि एकखेप झन्नै लिए। किन भन्छ भने गल्ती गर्छ अर्काले अनि पिपेलिन्छ अर्को मान्छे होइन, जो न्याय सिद्धान्तदेखि रहित भएर यो त पाखण्डी हो सिधै। किन भनेदेखि एउटा त भरिसके त यसको पिएचडी पनि हेर्नु भयो भनेदेखि मलाई त अब त शङ्का लाग्न थाल्यो कि यसको पिएचडी पनि छैन यो मान्छेको। किन अब त्यत्रो गुरु भएर एउटा चतरा धाममा पहिलो मेला लगाउने बाल सन्तसँग मिलेर जो कुम्भ मेला लगाउने आयोजनमा उसलाई प्रमुख उसलाई पनि मानिएको थियो, जो समतामा मानेको थियो। एकजना अर्का पनि थिए, ती पहिले नै पतन भइसकिसके उछि, एकजना सरस्वती सन्यास आश्रमका। तर अब यो वैष्णव सिद्धान्तको भएर एउटा वैष्णवी विद्या जो ज्ञान सिद्धान्त योग सिद्धान्त सबैलाई सिकाएर हिँड्नुपर्ने, अब एउटा मतको र एउटा मन्त्रको जप गरेर दुनियाँलाई उल्लु बनाएर नारीहरूलाई पनि चेला चेली बनाएर दुनियाँभरका यस्ता पाखण्डी गर्नेहरूलाई त अहिले तपाईँको बलात्कार गरेर रेप गरिसकेपछि अहिले जेल के अरे हस्पिटलमा गएर बस्ने ढोङ गरेर बच्नका लागिलाई होइन, तर आज बिहानको समयमा पुलिसले कस्टडीमा लिइसकेको भन्ने पनि बाहिर लिङ्क भइसकिसक्यो। आइसियुबाट सर्वप्रथम त ऊ आइसियुमा गएको होइन बिमारी भएर, अनि अहिले कतिले मलाई अघि त्यहाँ कुरा गर्दाखेरि उसको आँखाको कमजोरी देखियो इत्यादि भन्ने पनि, तर यदि आफूलाई योगी हुँ भन्छ, आफू ठुलो हुँ भनेर भन्छ, महायोगी भनेर भन्छ होइन, कहिले जमरा उमारेर हिँड्छ गोली खाएर सुतेर भित्र माटोमुनि सुतेर, तर उसका त्यहाँ गएर हेर्नुभयो भने अक्सिजनभित्र प्राप्त भइरहेको हुन्छ। सर्वप्रथम त यो धरतीभित्र पञ्चतत्त्व समाहित छ, जो किटहरू सर्प इत्यादिहरू पनि भित्र बसेर किट किराहरू पनि गडेउलाहरू पनि बाँचिरहेछन्। यदि प्राणवायु त्यहाँ जाँदै थियो भनेदेखि त ऊ बाँच्दै थियो, तर प्राणायाम आदिका योगले मनुष्य भित्र बसेर पनि बाँच्न सक्छ। तर यहाँ त के छ भने चाहिँ अक्सिजन जाने बाटो पनि बनाइएको छ, अनि गोली खाएर ट्याप ट्यापी लड्दा रहेछन् भित्र गएर। अनि यस्ता पाखण्डीहरूलाई हामी कहिल्यै पनि यस्ता पाखण्डीहरूलाई नि हामीले अगाडि चाहिँ बढ्नका लागिलाई पनि हामीले चाहिँ एउटा अन्यलतामा परेर हो या अनभिज्ञमता परेर हो, 21 सदीमा आएर पनि यस्ता पाखण्डीहरूका पछाडि लागेर हिँड्छु। म त बार बार भन्ने गर्छु कि साधुका पछाडि लागेर साधुको वास्तविकतालाई नजानिकन भेष र भूषा दारी पालेर साधु हुने होइन। मलाई पनि तपाईँहरू साधु सिधै नभन्नुहोस् भनेर भन्छु। किन भन्नुहुन्छ भनेदेखि यो वेशभूषा त बोकोले पनि त दारी पालेको छ नि, तर बोकोले पालो भन्दैमा बोको साधु भयो? आइमाइका पनि त जटा हुन्छन् नि, जटा भएर एकदि साधु भएको हो भनेदेखि मोक्ष भएर जान्थ्यो, आज नारी रहित हुन्थ्यो संसार र संसारमा जन्म हुँदैन थियो होला नि व्यक्ति पुरुषहरू कोही पनि भएदेखि। यस्ता पाखण्डीका पछाडि किन लागेर हिँड्ने सर्वप्रथम त? अनि यस्ताले उपाधि लिएर गोरु गुरु भन्दिनँ म चाहिँ यस्तालाई गोरु भन्छु, किनभने पशुको आवृत्ति पशुको
आचरण लिएर हिँड्नेलाई गरुनी भनिन्छ। र जो जसले बलात्कार भनेको त एउटा एकदम जघन्य अपराध हो, बाहिर पनि मान्छेहरू जेलमा गइरहेको छ होइन, यसलाई त आजीवन कारावास राख्नुपर्छ यो पाखण्डीलाई त, यसलाई आजीवन कारावास हुनु भरिसक्यो त, यसलाई अब नियमावलीले कानुनका नियमावली हो भनेदेखि यसलाई फाँसीका तख्तामा चढाउनु पर्ने हो, त्यो हाम्रो देशमा नभएको कारणले मात्रै, नभए यसलाई आजीवन कारावास जस्तै अहिले राम रहीमलाई कस्टडीभित्र राखेर चाहिँ एकदम ताडन दिइराखिएको छ, रामपाललाई होइन जघन्य अपराध गर्ने हुँदा आसारामलाई जस्तै पहिले यहाँ अहिले एउटा यो के अरे कृपालुजी महाराजलाई पनि धेरै खेप कस्टडीमा राखियो किन बलात्कारका रेपका केसमा, अहिले त उसलाई पनि यहाँ भगवान् सबैभन्दा धेरै जान्ने भनेर भन्दा रहेछन्, भन्यो भनेदेखि मार्ने धम्की उल्टै हामीलाई दिँदा रहेछन् यिनीहरूले, मैले छ वर्षदेखि यहाँ हेरिरहेको छु, यहाँ अनेकौँ मत मतान्तरका छन्, केही कुरा गर भनेदेखि तँलाई मार्लान् तँलाई मार्लान् भनेर तिनीहरूका भतुवाहरूले चाहिँ त्यसरी बोलेर हिँड्दछन्, यिनीहरू नि अर्काका भतुवा आउनु आफ्ना खुट्टामा हिँड्न सकेका छैन, न त यिनीहरूसँग पूर्वी संस्कृति पूर्वी ब्राह्मणको संस्कृति छ, न यिनीहरूसँग पिता पुर्खाको संस्कृति छ, न यिनीहरूलाई महाजने एन कथा सपन छ भन्ने महाभारतमा युधिष्ठिरले जो यक्षलाई भनिएको थियो, जो पूर्वज हाम्रा पूर्वज जुन बाटामा गए भनिएको छ, दक्षिण भारतका संस्कृति त कुनै फटा साधुहरूका संस्कृति लिएर आएर, साधु होइन फटा स्वादु भन्छु म, फटा स्वादुहरूका संस्कृति लिएर आएर कहिले अघोरी बनिने बनिँदै कोही भनेदेखि कोही कृष्णदास बनिँदै अनि कोही के बनिँदै, यस्ता पाखण्डीहरूलाई साँच्चै भन्नुपर्छ भनेदेखि आजीवन कारावास हुनैपर्छ यिनीहरूलाई चाहिँ, जबसम्म मृत्यु हुँदैन तबसम्म, र यिनीहरूलाई बिहान र बेलुका खालि एउटा रोटीभन्दा फाल्तु कारावासभित्र पनि नमिलोस् भन्छु म, अर्कालाई 200 ग्राम चामल मिल्छ अरू कैदीलाई भने यिनीहरूलाई 100 ग्राम पनि नसिप्ने होस् भरिसके, यस्ता पाखण्डीलाई किन भन्नुहुन्छ भनेदेखि भोकाले तडपेर र सुकेर मरुन् न, बाहिर यहाँ धेरै भोजन धेरै अर्काले दिएको गरिबहरूलाई लुटेर धेरै उल्का उल्कामा लगाइ लगाइ चेला चेली बनाएर ढोगाएर आफ्ना पतिलाई ढोग्न सिकाउँदैन, उसका खुट्टा धोएर पानी खान सिकाउँछ, बाउ आमा ढोग्न सिकाउँदैन, उसका खुट्टा गएर ढोग्न सिकाउँछ, जसले एदेखि जेठसम्म बडो सिकायो त्यो सरलाई ढोग्न र नमस्कार गर्न सिकाउँदैन, उसका खुट्टा धोएर खान सिकाउँछ भनेदेखि यस्ता पाखण्डीलाई कसरी छोड्ने, यो प्रश्न त म बार बार सबैलाई हजुरहरूलाई मिडियाहरूलाई पनि राख्न चाहन्छु कि तपाईँहरूले पनि खोल्नुहुन्छ सबैको भेद, तर सबैको भेद खोलेर पनि यस्तालाई किन छोडिन्छ, किन प्रोसेस गर्दैन मान्छेहरू अगाडि आएर यस्तालाई, अझै उसलाई बचाउने पक्षमा लागिरहेको छ, अहिले त मलाई लाग्छ सरकारले पनि उसलाई बचाउने पक्षमा सायद लागेको छ, किन किन भन्नुहुन्छ भने आजभन्दा पहिले पनि त्यस्तै घटनाहरू अनेकौँ देखेको छन्, केही वर्ष अगाडि 2072 त काल भुइँचालो जान गएका बेलामा यहाँ एउटा कृष्ण यहाँ एउटा उहाँबाट चाहिँ तपाईँको प्रणामी संस्थाको यो माईबाट आएर यही पर्तिर पाडाजुङ्गीको पेट्रोल पम्पमा आएर उसले भाषण छाडेर यहाँ ठुला ठुला कुरा गरेर गइरहेको थियो, तर पर्तिर गएर त्यो पुराम सक्ने बित्तिकै तत्काल रेप केसमा गयो, र उसलाई पनि कुनै राजनीतिज्ञहरूले बचाएर बाहिर निकालेका छन्, र राजनीतिज्ञहरूले किन बचाउँदैछन् यिनीहरूले, मलाई चाहिँ यो पनि अचम्म लागिरहेको छ कि उसँग धन सम्पत्ति धेरै उसको प्रभाव धेरै भएकोले गर्दाखेरि, तर गरिब मरोस् सधैँभरि, गरिब मर्छ भनेदेखि भोलि देश कसरी चल्छ, किनभने भोट दिने गरिब हो, जनतालाई आएर डर देखाएर भए पनि गरिबसँग लिन्छ, सबैले ठगेर भए पनि, धनीले लगाउँछ काम गरिबलाई ठग्छ, नेताले आउँछ गरिबलाई ठग्छ, व्यवसायीले आउँछ गरिबलाई ठग्छ, गुरुले आउँछ गरिबलाई ठग्छ, किनभनेदेखि उता अन्यलमा हुन्छ, उसलाई ज्ञान विज्ञान थाहा छैन, उसले पढ्न पाएको छैन बिचराले, ठगिने र मारिने आखिरी गरिबै हो भनेदेखि यस्ता पाखण्डीलाई किन छोड्ने, यी पाखण्डले त भइसक्यो छोड्नै हुँदैन भन्छु म चाहिँ, त्यही त कृष्णदासको यो कुरा आएपछि होइन, जस्तो अहिले त भनौँ न यस्ता घटनाहरू गुरुबाट चाहिँ यस्ता बलात्कारका घटनाहरू अन्य घटनाहरू धेरै आइरहेछन् नि त होइन, हजुर हजुर, अब साधुहरूबाट यस्ता कुरा आएपछि तपाईँहरूलाई नि यसले त असर गर्दैन र, यसले त एकदम पुरै असर गरिरहेछ, अस्ति एउटा पाखण्डीले गर्दाखेरि धेरै ठुलो असर गरौँ, साधु समाजमा यिनीहरू साधु समाजका नाममा यिनीहरू कलङ्क हुन् पाखण्डी हुन्, यस्ता लागि के छन् यिनीहरू पागल भइसकेका हुन् मतले, आफ्नो धनको मतले र आफ्नो ठुलो हुनेको मतले पागल भइसकेका हुन्, अस्ति घरबाट हिँड्दाखेरि खाना नपाएर हिँडेका भिखारीहरू हुन्, म यिनीहरूलाई पनि राम्ररी जान्दछु, अहिले गएर पढौ भनेर उसले डिग्री गरौँ भन्दैमा डाक्टरको काम के हो, डाक्टरको काम त बचाउने भन्दा डाकुगिरी गर्ने हो डाक्टरको काम, डाकुले पनि नभए पिएचडी गरेको हुन्छ, तर डाकु पनि सुधेर कतै रत्नाकर जस्तो डाकु सुधेर वाल्मीकि ऋषि भए, अङ्गुलीमा जस्तो डाकु सुध्रेर रत्नाकर भयो के अरे बुद्ध भिक्षु भयो होइन, कालिदास जस्तो पटमूर्ख सुध्रेर कालिदास सबैभन्दा संस्कृतको चाहिँ ऊ जस्तो काव्य अहिलेसम्म कोही जन्मेको छैन, भनेदेखि मान्छे धर्मको मार्गमा लागेपछि नराम्रो वृत्तिलाई त्यागेर राम्रो वृत्ति अप्नाएर उसले सत्मार्ग अप्नाउनु पर्ने हो, तर यिनीहरू त उल्टा धर्मको मार्गमा लाग अनिदेखि छाप र तिलक चन्दन लगायो
पाखण्डता अप्नायो अर्काको संस्कृति ल्यायो एउटा त भारतका मतका हुन् यिनीहरू त पहिलेदेखि लाठो लगाएर खेलाउनु पर्ने तर के गर्नु व्यवस्था भइएको छ किनभनेदेखि सरकारले यहाँका जनताले पनि त्यस्तालाई प्रोसेस गरेर राख्दछन् त्यस्तै पाखण्डीलाई किनभनेदेखि अलिकति त्यस्ताले दिएको खाना पाउँदा रहेछन् अलि गुरुले दिएको प्रसाद भनेर भने त्यसकारण बनाएका प्रसादमा हगेको छ कि मुतेको छ त्यो पनि थाहा हुँदैन पछाडिबाट यस्ताले तान्त्रिकहरू गर्ने उनीहरू त किनभनेदेखि तान्त्रिक गर्नेले जे पनि गर्छ अर्का जे पनि खुवाउँछ यस्ताले अनि यस्ताको कहिले पनि भरोसा नगर्नु भन्छु म किनभनेदेखि यस्ताका भरोसा गर्ने हुँदाखेरि आज नेपालमा धर्मको अस्तित्व हराएर गइछ नेपालको जुन सार्वभौम सत्ता थियो जुन चार जात र छत्तिसवटा यहाँ मिलेर सबै बसेका थिए आज आपसमा विवाद गरेर मर्न आँटेका छन् किनभनेदेखि यस्ताका मतले गर्दाखेरि यो उत्पन्न भएको नभए आजभन्दा 20 वर्षसम्म पहिलेसम्म मान्छे लड्दैन थियो कहिले पनि जातीय र मतले चाहे राजतन्त्र शासन थियो त्यतिखेर वीरेन्द्रको सरकार चलेको थियो तर पनि त्यस्तो यस्तो उदण्ड त आज देखेको छैन आज जसले जे पायो मुखमा त्यही बोल्ने जसले त्यही पायो त्यही जे पायो त्यही गर्ने अनि कानुनबाट पैसा दिएर बस्ने कहिलेसम्म बच्छन् यिनीहरू हेर्दै जाउँला म पनि जुन दिन मेरा पल्लामा आए त्यो दिन बच्नेवाला छैनन् यस्ता पाखण्डीहरू किनभनेदेखि यस्तालाई मैले सजाय दिन राम्रो तरिकाले 3rd degree लगाउनका लागि जानेको छ जङ्गी बाबाले सजाय दिनु पर्यो भने कस्तो सजाय दिनुहुन्छ होला सरकारले यदि मलाई यस्ता पाखण्डीहरूलाई ठिक लगाउनलाई पाखण्डीको पहिचान गर्नलाई भनौँ भनेदेखि म भोलि सर्वाङ्ग सबैलाई नाङ्गो बनाएर रोडमा उतारिदिन्छु भनेदेखि म आफ्नो नाम बदलेर जाने यो नेपालमा पानी पनि खानेवाला छैन यो मैले साँच्चै कुरो गरेको किनभने म कुनै समयमा पनि भरिसके आउँदिनँ भनेर बसेको थिएँ तर मलाई विवश उहाँ आश्रम बनाउनलाई सबै त्यहाँका स्थानीयहरूले भारतमा आश्रम बनाइदिने हुँदाखेरि म अन्तिम कुटी चाहिँ यहाँ बनाउँदिनँ यस्तो बाबाहरूमा यता आएको मान्छे हुँ फेरि बाबाहरूमा पनि तपाईँले मात्रै यस्तो विरोध गरिराख्नु भएको छ अरू बाबाहरू किन मिडिया अनि अरू त अब यसो छन् त डरपोक छन् भोलि उनीहरू पनि अपराध गरेका होलान् अनि विरोध नगरेका हुन् नि अपराध गरेको छ भनेदेखि त उसले भोलि मेरो पनि पोल खुल्छ भनेर किनभनेदेखि अपराध गर अनि अर्को कुरो आफ्नो आफ्नो मत बताउनु छ कुर्सी बचाएर आफ्नो राख्नु छ भोलि बा म पतन पो हुने हो कि तर मलाई टेन्सन छैन किन भन्नुहुन्छ भनेदेखि म यो देशमा कुनै धर्मको मात्रै नभएर अनेकौँ चिजबाट प्रश्न गर्नका लागि मैले एउटा सोच राखेर दिमागमा आएको छु र केही गरौँला पनि योग सिद्धान्तका मबाट मान्छेलाई एउटा निरोग बनाउने एउटा योगका आयुर्वेदकाबाट केही सिद्धान्त पनि बसाउँला भन्ने मलाई छ तर यस्ता पाखण्डीहरूले मलाई पनि अहिले टिकन दिएका छैन 5 वर्ष अगाडिदेखि तपाईँ भागेर जानुहोस् तपाईँको 16 रुपियाँको साबुन बनिने शरीर भनेर कति यहाँ पाखण्डी यिनीहरूका मतहरूले पनि धेरै भनिरहेका छन् तपाईँलाई मार्छौँ यस्ता ठुला कुरा गर्नुभयो भने ठुला गुरुजीहरूलाई भन्ने कुरा पनि यिनै पाखण्डीहरूका शिष्यहरूले भनेका छन् म यिनीहरूलाई गुरु भन्दिनँ गोरु भन्छु कहिले पनि महापशु हो यो जो आफूलाई 1008 भन्दो रहेछ तर गुरुका सिद्धान्तमा साँच्चै भन्छ भने शास्त्रमा पनि 108 भन्दा अगाडि छैन श्री लाग्दैन तर त्यो पनि गुरु भनेको व्याकरण आदि सबै नाना पन्थ जगतमै निज ब्रह्मानन्दजीले एउटा गाउनु भएको छ गुरुको आरती गर्दाखेरि नाना पन्थ जगतमै निज गुण गावे सबका सार बताकर गुरु मार्ग लावे भनेर एउटा भनेको छ ब्रह्मानन्दजीले पनि भनेदेखि अर्को शिव विश्वको गुरु हो शिवका लागिलाई यो ब्रह्माण्ड पृथ्वी चाहे यहाँका नरकासुर हुन् चाहे अघासुर हुन् चाहे व्योमासुर हुन् चाहे भस्मासुर हुन् र यहाँका चाहे देउता हुन् देवासुर यी सबै शिवका लागिलाई बराबरी हुन् र शिव मात्रै वास्तविक जगद्गुरु हो र द्वापर युगमा कृष्ण वास्तविक जगद्गुरु थियो उसले कसैलाई मतभेद गरेनन् तर अन्तिममा धर्मधर्मको युवा निर्णय हुँदाखेरि युद्धको निर्णय हुँदाखेरि आफ्ना अनन्त अक्षौणी सेनाहरू कौरवको पट्टिलाई दिएर धर्म बचाउनको लागि आफू एक्लो निहत्था भएर पनि पाण्डवपट्टि लाग्नु भएर पाण्डवलाई जिताएर पनि छोड्नुभयो उहाँले किनभनेदेखि अधर्मीहरूको जब जब कुकृति बढ्छ तब तब ईश्वरले आफै उसले कि मनुष्यलाई मनुष्य रूपमा अचेतन रूपमा उसलाई पनि थाहा हुँदैन म ईश्वर हुन् भन्ने त्यसरी पठाएको हुन्छ प्रश्न गर्नका लागिलाई र विनाश गर्नका लागि कि आफै आएर विनाश गर्छ ईश्वरले पनि तर यस्ता पाखण्डीहरू आज प्रकृतिले समयले खेल देखाउँछ अरे भन्ने मैले सुनेको थिएँ दिन आउँछ एक न एक दिन अवश्य आउँछ मनुष्यको तर एक तर त्यो दिनलाई उसले सदुपयोग गर्न जानेन भनेदेखि त्यो दिन पनि एक दिन काल गतिले जान्छ किनभनेदेखि अस्ति पाखण्ड र गुरु महागुरु भएर उदण्डता गरेर माटोमुनि बसेर ट्याब्लेट खाएर जमरा उमारेर पनि हामी गुरु हौँ यहाँका भू समाधि लगाउने भनेर भने किनभनेदेखि माटोबाट माथिबाट तल 10 फुटको खाल्टामुनि गाडेर माथिबाट डाइरेक्ट माटो लगाएर पुरिदिएको थियो भनेर निक्लेका थियो भने त म मान्ने पनि थिएँ कि त सिसाका 4 कैदीभित्र सिसाभित्र क्याप्चर गरेर राखेर अनि त्यहाँभित्र प्राण समाधि लगाएर बसेर 9 दिन पछाडि जिउँदो रहेको थियो भने म मान्ने पनि थिएँ तर यी पाखण्डीहरूले पहिले नै पनि यस्ता पाखण्ड धर्म गरेर जो सिधा र सही सत्य छ त्यसलाई पिटेर दबाएर त्यसका हात खुट्टा तोडेर पनि यिनीहरूले आफ्नो राजनीतिक सिद्धान्तलाई अगाडि बढाएका छन् किनभनेदेखि यी धार्मिक होइन यी छली कपटी हुन् किनभनेदेखि वैष्णव आदिकालदेखि नै जो शुद्ध थियो
तर आठौँ शत पछाडि दसौँ शती पछाडि जब वैष्णव नयाँ वैष्णव उत्पन्न हुन हुन गए यिनीहरूलाई योग सिद्ध्या विद्या प्राप्त छैन। खालि किताब पढेका भरमा र किताबको ज्ञान मुखमा राखेका भरमा यिनीहरूले आफूलाई गुरु बनाएर हिँडेका हुन् यी पाखण्डीहरूले। म जान्दिनँ भनेर भने जसो गरेर गर्लान्, तर यिनीहरूका मतभेदहरू सबै खोल्न म तयार छु र खोल्न पनि सक्छु सबैका। किनभनेदेखि यस्ता पाखण्डीहरूको चरम सीमा तबसम्म मात्रै स्थित छ जबसम्म मनुष्य जागृत भएको हुँदैन। जब जुन दिन मान्छेका देशका नेपालका जो यहाँका छन् नेपालका हुन् या भारतका हुन् या ब्रह्माण्डका हुन् जब जुन दिन विवेकको ढक्कन जसको खोल्नेछ भिदातै हृदय ग्रन्थि छिदातै सर्वसंशय छियन्ते चास्य कर्माणि तस्मिन् दृष्टि प्रहरे। यो शास्त्रमा भनिएको जसको हृदयको ग्रन्थि टुटेर जान्छ त्यो दिन उसका सबै कर्मका संशय पनि नष्ट भएर जान्छ र कर्मका पनि फल कर्म अकर्म पनि सबै नष्ट भएर जान्छन्। किनभनेदेखि ऊ बुद्धिले प्रष्टा भइदिएपछि तब मात्रै उसले बुझेछ। जुन दिन बुझेछ यिनीहरूलाई आफै यिनीहरूकै चेलाचेलीहरूले मार्नेछन्। जस्तै 87 आदि समयमा पनि गुरुहरूलाई सिलगढीतिर लगी मारियो। किन यी बाबाहरू बार बार हत्या गरेर मरेका बाबाहरू पनि कति भेटिन्छन् भनेदेखि यिनीहरूले आफूलाई वशमा गरेका छैन। आफ्नो इन्द्रियलाई वशमा नगर्ने मुला भतुवा के को साधु हो? यो त सिधै पाखण्डी हो भन्छु म चाहिँ। तपाईँ कृष्णदासलाई पाखण्डी भन्नुहुन्छ? पाखण्डी किन भन्दिनँ आफ्नो यसलाई त म पशु महापशु भन्छु। किन भन्नुहुन्छ भनेदेखि त्यत्रो विद्वान थियो र त्यत्रो महायोगी थियो भनेदेखि त्यसले आज एउटी चेली बनाएर त्यसलाई भोग गर्ने थिएन र बलात्कार गर्ने थिएन। बलात्कार गर्ने यो बलात्कारी हो, यसलाई बलात्कारी मात्रै भनिन्छ यसलाई चाहिँ। अलिकति कृष्णदासको बारेमा पहिलाको कुराहरू थोरै खुलाइदिनु त, अलिअलि केही कुराहरू। यसका त पहिला कुरा पनि के खेलाउने खुलाउने हो, यसका त दुईवटा नागरिकता पहिले पनि छन्। दुईवटा नागरिकता किन राखेको? सर्वप्रथम त आफ्नो देशमा दुई नम्बरी धन्दा गर्नको लागि। दुई नम्बरी धन्दा गर्ने व्यक्ति पनि हो। दुई नम्बरी धन्दा नगर्ने थियो भनेदेखि दुईवटा नागरिकता कसको? तपाईँको छ? छैन। छैन भनेदेखि दुई नम्बर एउटा देशमा बसेर दुईवटा नागरिकता एउटा देशको लिने व्यक्ति के गर्दो होला? त्यसले किन लिएको होला? यसका खिलाफ त सिधा माओवादीले पनि पहिलेदेखि विरोध गरिरहेका छन्। किनभनेदेखि माओवादीलाई नराम्रो पार्टी भनेर कतिले भन्छन् होइन, अरू पार्टीहरूले, तर माओवादीले पनि यस्ताको विरोध गरिरहेछ। किन भन्नुहुन्छ भनेदेखि द्वन्द्वात्मक कालमा द्वन्द्वात्मक प्रकृतिका अनुसारले उसले द्वन्द्वात्मक परिवेशमा आएर गलत अगलत के गरो म जान्दिनँ, तर के छ भन्नुहुन्छ भनेदेखि न्याय र दृष्टि सिद्धान्त त उसका पनि केही न केही त छन् नि। किन उसलाई मात्रै अपमान गर्ने अर्कालाई मात्रै, आफूलाई चाहिँ किन नभन्ने? तर यी पाखण्डीहरू आफूलाई भगवान् बनाएर अर्कालाई चेला चेलीहरूलाई चाहिँ अन्धकारमा म अन्धकारमा राखेर यिनीहरू एउटा मन्त्र मात्रै बताएर किताबभित्रको एउटा मन्त्र बताएर ल त कसैलाई नमान्ने त यसको चाहिँ अब मन्त्रको पालन गर्नु पऱ्यो अनि गुरुका सधैँभरि सेवा गर्नु पऱ्यो, कमाएको उसलाई सर्वस्व लगेर दिनु पऱ्यो भनेर चाहिँ यिनीहरू यसरी नै गरेर चाहिँ कमाएर लुटेर खाएका छन्। धन खाएपछि साधन नगरिकन पस्दैन। किनभनेदेखि यसलाई कुनै पनि योग सिद्धान्त सिद्ध भएको छैन। यो बाबालाई आफैलाई कृष्णदास सिद्ध बाबा भनेर चाहिँ भनाएर चाहिँ आफ्ना नामका पछाडि लगाएर हिँड्दो रहेछ यो मुला। ऊ त्यहाँ अयोध्याको रामानन्दी हो। यस्तै पाखण्डीहरूले गर्दा मुसलमानहरूसँग पहिलेदेखि द्वन्द्वात्मक प्रकृति चलिरहेको छ। अहिलेको जुन भारतले राम मन्दिर बनाउने निर्णय त्यहाँ गरेर मुसलमानलाई जो अलिकति थोरै दिएर अर्कैतिर अलिकति दिएर गरेको छ, यहाँ पनि गलत निर्णय गरेको छ। अहिले मुसलमानहरूले घोर विरोध गरिरहेका छन्। किनभनेदेखि यी सबै राजनीतिसँग मिलेका छन्। अनि किन चाहिँ अनि यस्ता भनौँ न बाबाहरूबाट गुरुहरूबाट बलात्कार भएका घटनाहरू आइरहेछन् तर पनि किन रोकिँदैन? यी नरोकिनु कारण के हो भनेर भन्नुहुन्छ भने यिनीहरूले पैसाले पेलेका छन्। यिनीहरूले राजनीतिज्ञलाई र प्रशासनलाई पनि, राजनीतिज्ञलाई त यिनीहरूले भोट दिएर जिताउँछन्, आफ्ना चेलाहरूलाई भोट दिएन लगाएर। भारतमा जति पनि मन्त्रीमण्डल छन्, जति पनि ले काङ्ग्रेसले जितोस् या अहिले बिजेपीले जितोस् चाहे अर्कोले जितोस् होइन, यिनीहरू जतिले जिते पनि यिनीहरूका मुख्य गुरु चाहिँ यस्तै छन् पाखण्डीहरू। र त्यो पाखण्डीले गएर के गर्छ भने भोट चाहिँ आफ्ना चेलाहरूलाई भनेर अर्का दिलाउँछ। नभए भारतमै अहिले राजनीतिसँग जोडिएका गुरुहरूले चाहिँ किन अस्ति काङ्ग्रेसमा थिए अहिले बिजेपीमा गए? स्थिरतालाई किन त्यागे? स्थिरता त्याग्ने बित्तिकैमा ऊ धर्मदेखि च्युत हुन्छ र यिनीहरू त पहिलेदेखि धर्मदेखि च्युत। यिनीहरूभित्र अब धर्म धृति क्षमा दमोस्तेयम शौच मिन्द्रिय निग्रह धेरै विद्या सत्यम क्रोध दशकम धर्म लक्षम। यिनीहरूसँग त्यो कोही पनि छैन। तपाईँहरूले अहिले गएर पकाएर दिनुहोस्, तपाईँहरूले छोएको पानी तपाईँहरूका घरमा आएर तपाईँहरूका गिलासमा तपाईँहरूले प्रयोग गरेको गिलासमा पानी खाँदैन यी पाखण्डीहरूले। तर आफू पैसा र धन भनेपछि चाहिँ यिनीहरू तपाईँहरूलाई मात्रै नभएर गुभित्रको खाल्टाभित्र परेका नर्का खाल्टाभित्र परेका पनि उठाएर लैजान्छन् धन भनेको। यी धनका पिपासु, स्त्रीका पिपासु, पाखण्डी र भ्रष्टाचारी अनि व्यभिचारी मात्रै उनीहरूलाई चाहिँ म चाहिँ त्यति मात्रै भन्न चाहन्छु यिनीहरूलाई। अरू धेरै किन भनिराख्नु यस्ता स्त्री पिपासुहरूलाई? यिनीहरूलाई त भइसके भन्नुहुन्छ भनेदेखि त्यो माता आधा किन त्यसले अनुहार लुकाउँदैछ? त्यसमा पनि केही न केही हल्का गडबडी छ। तपाईँले नभए यदि त्यसले आई यो जङ्गली बाबाको छेउमा सबै नारीहरूलाई
लिएर आएर मलाई दिलाउनुहोस् यसलाई सजाय दिलाउनुहोस् भनेदेखि भनेदेखि भोलि पुलिसको कस्टडीभित्रबाट पनि बाहिर निकालिन छु भनेदेखि म नाम बदलेर हिँड्ने छु भनेपछि त्यो माताको पनि तपाईँ गल्ती देख्नुहुन्छ छ त्यसभित्र पनि केही न केही त्यसभित्र पनि एउटा गृहस्थिनी भएर एउटा साधुसँग भोलि पर्सि म बदनाम हुन्छु र त्यसको पनि बदनामी हुन्छ र नेपालमा नारीको र साधुता दुइटै धर्मको बदनाम हुन्छ भनेर त्यसले पनि अलिकति विचार गर्नु पर्थ्यो पहिले नै तर त्यसलाई पनि आफ्नो शरीरको उद्वेगतालाई रोक्न नसकेर ठुलो महागुरु भगवान् भनेर भगाउन पुगिसक्यो त्यो पनि किनभनेदेखि त्यसले पनि विचार गर्नु पर्थ्यो एउटा नारीले म हुनका लागि कुनै पनि चाहे बेसी आओस् त्यसलाई पनि माताको उपाधि दिन चाहन्छु किन हामीलाई गुरुले त्यो सिकाएको छ हाम्रा अग्रजले त्यो सिकाएको छ हाम्रो धर्मशास्त्रले त्यो सिकाएको छ हाम्रा पितापुर्खाले त्यो सिकाएका छन् तर आज हाम्रा देशका अगौरी जस्ता पाखण्डी भू मसानको भक्षण गर्ने मरेको मुर्दा भक्षण गर्ने मान्छेको मुर्दा भक्षण गर्नेसँग आउने अनि कृष्णदास जस्ता पाखण्डी दुईवटा नागरिकता लिएर हिँड्ने धन लिएर हिँड्ने त्यो पनि धन कि पिपासु रहेछ कि जस्तो लाग्छ मलाई किनभनेदेखि सौकिनतामा बुढालाई सौकिन दिएन होला र यस्ता साधुहरूका पछाडि लागेर आफू पनि बदनाम भएर अर्कालाई बदनाम हिँड्ने म पनि दोषी उसलाई पनि दिन्छु किनभनेदेखि एक पक्षी मात्रै हेर्नुहुँदैन यदि ऊ निर्दोषी थियो भनेदेखि समाजमा किन आज उसले नाम प्रष्ट गरेर बाहिर आउँदै छैन त्यो नाम प्रष्ट गरेर बाहिर आउनु पऱ्यो उसले पनि यो त हो नि हो पाखण्डी किन कबुली पनि सको पुलिसले कस्टडीमा पनि लिइसक्यो यसका त दुईवटा नागरिकता भएका कारणले पनि यसलाई आदिकालदेखि जेलमा राखिदिनु पर्ने हो तर यसलाई पहिलेदेखि यसको कुकृत्यलाई नहेरिकन सरकारले यसलाई बताइराखेको देखिन्छ पहिलेदेखि तपाईँले त्यो भिडियो हेर्नुभयो होला नि सिधा कुरा जनतासम्म प्रस्तुत भयो जुन भिडियो त्यो पछि उहाँलाई अहिले पक्रिएको छ म त रवि लामे छानेज्यूलाई हुनको लागि त अझै केही विवादित मसित पनि उनका उहाँका फ्यानहरूले मलाई अपसभ्य भएर गाली दिने हुँदाखेरि उहाँलाई पनि मैले केही भने म उहाँका पूर्व जन्मदिनमा केही पनि हेर्दिनँ उहाँले पहिले के गर्नुभयो तर मान्छे सुध्रेर जब सही प्रश्न भन् गर्छ भनेदेखि त्यो मान्छेलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु स्पष्ट वक्ता हुनुहुन्छ भने म आजदेखि भरिसकेँ रवि लामी छान्जेको भित्र हृदयलाई अरूले नजान्लान् म भारतमा बसेर पहिलेदेखि पनि उहाँलाई हेर्थेँ एउटा नेपालमा पनि कुनै भारतमा जस्तो एकदम स्पष्ट वक्ता जन्मेछ भन्ने मलाई पनि अनुभव भएको थियो मिडिया माध्यमद्वारा र अहिले पनि छ म उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु यस्ता पाखण्डीहरूलाई त्यति मात्रै होइन रवि लामे छानेज्यू उहाँ तपाईँलाई पनि म एउटा कुरो भन्न चाहन्छु यस्ता पाखण्डीहरूले गर्दाखेरि तपाईँ पनि अस्ति फस्नुभयो मलाई थाहा छ म राम्ररी जान्दछु मलाई पनि यस्ता पाखण्डीहरूले फसाउने जोड जुलुममा लागेका छन् पहिलेदेखि किनभनेदेखि यो बोल्दो रहेछ यसलाई पतन गराउन पाएर यसलाई खेदाउन पाएँ नेपालदेखि अहिले मलाई नेपालको नागरिकता तेरो छैन भन्ने अस्ति मेरै खाने भतुवाहरूले पनि यहाँनिर मलाई भनेर हिँडे तेरो नागरिकता छैन त भारतीय होस् चल भारततिर भनेर भने या नागरिकता देखा भने त मलाई कुन चाहिँ सरकारी कर्मचारी होस् र सरकारी नियमावलीको होस् र तँलाई देखाउनु पर्ने आवश्यकता प्रमाण देखाउँदा पनि देखाएँ भनेदेखि तैँले त्यसलाई क्यान्सल चाहिँ गराउन सक्नुपर्छ तेरो क्षमता छ भने माथितिर आउनु भोलि रिपोर्ट र निवेदनसहित भनेर मैले पुलिस चौकीभित्र मेयर कार्यालयभित्र भनेर मैले अस्ति पनि पठाएको छु दुई चारजना पाखण्डीहरू यहाँ दुर्गापुरीका पनि यहाँ म बगबग गरेर आउँदैछन् सधैँभरि धम्की दिनलाई भनेदेखि जोगीको कुटी र रोटी दुई चाहिँ हरण हनन गरेर अनि दुनियाँलाई ठगेर कसैले ठग्न पाएछन् जोगीलाई ठग्न आउँदो रहेछन् त्यस्तै यस्ता पाखण्डीहरूलाई बाहिर निकाल्ने काम चाहिँ रवि लामी छायाज्यूले पहिलेदेखि नै गरिरहेको हुन्छ चाहे राजनीतिक होस् आज त हाम्रो देशमा माथि स्तरमा पुगेर प्रमुख भएर बसेकाहरू पनि बलात्कारका केसमा जेलमा परिरहेछन् भनेदेखि यो मुला एउटा भिखारी जोगी त्यहाँ चतराको बगरमा किनारामा बस्ने त्यो पनि सरकारी नीतिद्वारा बनाइदिएको हो त्यो सबै गरिब प्रजाहरूका एक एक पैसा उठाएर बनाएको त्यो मठ मन्दिर हो त्यसलाई सिल गरियोस् सरकारद्वारा र म रविलाई पनि छानेज्यूलाई बार बार यो अपिल गर्न चाहन्छु तपाईँले बोलेका धेरै कुरा चल्छन् तपाईँले अगाडि गएर यसलाई सिल गराइयोस् र सरकारी नीति लागू गरियोस् यसमा अरू शुद्ध सनातन संस्कृतिका सिद्धान्तहरू वैदिक सनातन फाउन्डेसनका जो यो बाला ओम सहानन्दजीका जो असली गुरु हुनुहुन्थ्यो हाम्रा नेपालका जो नेपाललाई उहाँले एउटा वेद विद्याको संस्कृति जब नेपालमा थिएन उहाँले दुर्गम भोजपुर जस्तो दुर्गम क्षेत्रमा लगेर पहिले ल्याएर चाहिँ नेपालमा शिक्षा संस्कृति विद्याको स्थापना जो हाम्रो मातृभाषाको गर्नुभयो त्यसका सिद्धान्तले यो आसाम चल्योस् यस डाकालाई त्यति मात्रै नभएर जेलभित्र आजीवन राखियोस् र यसका जन जुनले मतलाई यसलाई जसले यसलाई संरक्षण गर्न चाहन्छन् र जसले विरोध यसका पक्षमा लिएर बोल्छन् भनेदेखि तिनीहरूलाई उति भारतमा खेलाएर खेलाइबक्छुस् किनभने आज हामी भारतलाई विस्तारवाद भनेर अब हेर्न गर्छौँ राजनीति सिद्धान्तवादीहरू तर यी भारतका विस्तारवाद वास्तविक विस्तारवादलाई चाहिँ किन आज खेलाउँदै छैनन् किन यहाँभित्र चाहिँ यिनीहरू घुसाइरहेका छन् आठौँ सदी पछाडिका मतमतान्तरलाई अन्धकारमा मान्छेलाई लगाएर वेदको संस्कृति र जो वेदका वास्तविकता नियम के हुन् भनेर किन जनाउन सकेका छैन यहाँ आएर कसैले पनि र यस्तालाई मान्यता दिएर चाहिँ यहाँनिर सरकारले पनि राखिरहेको छ सुरक्षा दिएर यी पाखण्डीहरूलाई म त यो भन्न चाहन्छु
भनेपछि अब भनौँ न तपाईँसँग उहाँको विषयमा आज कुराकानी गरिसक्यो, तपाईँले पनि भनौँ न एउटा साधुहरू अरू नबोली पनि तपाईँ चाहिँ निडर भएर बोल्नुहुन्छ होइन? नबोली किन के गर्ने, म के भन्न चाहन्छु हजुरलाई बार बार भनेदेखि, हजारपल्ट मरौँ तथा हजारपल्ट मरौँ मरि परौँ नरकमा कात्रो नमिलोस् बरु, हजारपल्ट मरि परौँ नरकमा कात्रो नमिलोस् बरु, मर्दा माटो नजी पनि नहोस् मखनता, देशभक्ति मनले गर म साधु भएर पनि यो मेरै श्लोक हो, यो मैले मलाई नै भनेको हो, अर्कालाई भनेको होइन। तपाईँ निडर भएर बोल्नुहुन्छ, त्यस्ता धम्कीहरू तपाईँलाई आउँदैन? यस्ता धम्कीहरू कति आए, यस्ता फोसराका धम्कीहरू त के भारतमा 20 वर्ष बस्दा पनि धेरै हेऱ्यो, मलाई लगेर 3 दिनसम्म बिहोस बनाएर चाहिँ कुडा खानेभित्र फ्याँकेका पनि हुन्, तर पनि म उठेर हिँडेको मान्छे हुँ, 10 खेप त म भारतमा मरिसकेको छु तर पनि उठ्दै हिँड्दै गएको छु, किनभनेदेखि म आफ्ना कलाले बोलेर बाँचेर हिँडेको छु र यही नेपालमा आएर पनि साँच्चै भन्नुपर्छ भनेदेखि अहिलेसम्म 6 वर्ष भयो भिक्षा मागेर खाइएको छैन, मन्दिरको सेवा गरेर बसिएको छ, संरक्षण गरेर भित्ति र डाका अनि त्यहाँदेखि व्यभिचारी र भेसियाहरू लिएर आउनेदेखि बाहेक म मन्दिरमा आजसम्म मैले देखेको छैन, मलाई मन्दिर भन्न पनि अब मन लागेर छोडिसकिसक्यो, किनभनेदेखि ढुङ्गा र माटोलाई कुदेर र एउटा मूर्तिलाई कुदेर मन्दिर बनाइदियो रहेछ र त्यसभित्र गएर पूजा गरेर मात्रै ईश्वर भनिँदो छ, किनभनेदेखि चराचर जगतमा भोकोलाई भिक्षा भोकाएकोलाई भात दिनु, तिर्खाएकोलाई पानी दिनु, तपाईँको अभार पालेकोलाई बास दिनु भनेर धार्मिकता र राजनीति सिद्धान्तले पनि यो भनेको हुन्छ, किनभनेदेखि परोपकार आय पुण्य आय पाप आय परपीडनम, परोपकार नै सबैभन्दा ठुलो पुण्य हो र अर्कालाई पीडा दिनु नि सबैभन्दा ठुलो पाप हो, मठ मन्दिर बनाएर मठ मन्दिरभित्र गएर पूजा गर्दैमा र मठ मन्दिरलाई लाखौँको दिँदैमा मात्रै धार्मिकता हुने होइन, नभए धनी व्यक्ति बाइबलमा पनि के भनिएको छ भनेदेखि धनी व्यक्ति स्वर्गको राज्यको अधिकारी हुन सक्दैन, हात्ती सियोको नास्त्रीबाट हात्ती पार भएर जाला तर धनी व्यक्ति स्वर्गमा गएर बस्न सक्दैन भने बाइबलमा पनि भनिएको छ, तर आज हामी त्यही क्रिस्चियनलाई पनि बदनाम गरेर हिँड्न चाहन्छौँ, बाहिरको संस्कृति घुसो भन्छौँ तर हाम्रा हजारौँ हिन्दूहरू अमेरिकामा चाहिँ हिन्दू भएर, हाम्रो अमेरिकाका हजारौँ लाखौँ अमेरिकनहरू र विदेशीहरू हिन्दू संस्कृति अप्नाएर उहाँनिर बसेर हिन्दूको जय जयकार गरेर हिँडिरहेका छन्, त्यसको चाहिँ किन कुरा गर्दैनौँ हामी? यहाँ खालि पूर्व र पश्चिम उत्तर र दक्षिणका यी मतका लागिलाई धर्म भनेर यहाँ हामी राजनीतिसम्म धर्मको मुद्दा पुर्याएर हामी लडेर मरेका छौँ, तर धर्मको मुद्दा भारतमा राजनीतिसम्म पुगेको छैन, बाहिरी रूपले राजनीतिहरूले उसलाई सपोर्ट गरेर पुर्याएका छन् बचाउनका लागिलाई, तर राजनीति नै बढेर चाहिँ उहाँ बसेको छैन, किनभनेदेखि नेपालमा धर्म नै राजनीतिमा गएर चाहिँ घुसाएर राजनीतिलाई नै आडम्बर लिएर हिँडेर तिनै दिनभरि हिन्दू न धर्म भनेर नारा लिएर हिँड्छन्, बेलुका भएपछि रागाको र गोरुको सुकुटीसँग रक्सी लिएर अनि बेसिया लिएर तिनै बसेका हुन्छन्, यो आँखाले पनि देख्यो त्यस्तैलाई पनि राजनीति गर्नेहरूलाई, त्यस्ता पाखण्डीलाई के राजनीति भन्नु, यस्ता पाखण्डीलाई के धार्मिकता भन्नु, भनेपछि जो शून्य वस्तु हो जसलाई देख्दैन त्यो धर्म हो, जो नेत्रदेखि पर छ, जो इन्द्रियदेखि पर इन्द्रिय ती छ त्यो ईश्वर हो, यी पाखण्डीहरूले व्याख्या गरेको ईश्वर भन्दिनँ म, किनभने यो उनीहरूको ईश्वर होला। हस् त बाबा, होइन तपाईँले चाहिँ यस्ता भनौँ न कडा आवाजहरू बोल्नुहुन्छ, नाम अनुसारको जङ्गिएरै तपाईँ प्रस्तुत हुनुहुन्छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा होइन छोटो तरिकाले कृष्ण दासको विषयमा उहाँलाई चाहिँ अब भनौँ न यस्ता कुराहरू तपाईँहरूको साधुहरूका कुराहरू आइरहेछन्, यस्ता पलतका कुराहरू घटनाहरू आइरहेछन् यस्ता होइन, यी कुरा रोक्ने गरी चाहिँ के चाहिँ भन्नुहुन्छ अन्त्यमा है? म अब अन्त्यमा भन्न चाहन्छु कृष्ण दासलाई भइसके यतिको बुद्धिजीवी हो भनेदेखि अब मलाई आजीवन कारावासमा होस् भनेर आफै बस्नु पर्यो, होइन भनेदेखि यो देश छोडेर जानु पर्यो, अनि अरू पनि त्यस्तै र अरू पनि यस्तै पाखण्डीहरू छन्, धेरै पाखण्डीहरूले आफ्नो बाटो लिए हुन्छ झोली र तुम्बा बोकेर, अनि अर्को कुरो म नेपालका अस्ति पनि मैले भने, अस्ति मैले भन्दाखेरि धेरैले मलाई उल्टा सिधा कमेन्ट लेखेका छन्, तर म मेरा उल्टा विषयमा उल्टा सिधा कमेन्ट लेख्नेलाई मात्रै होइन, मैले गल्ती बोलेको रहेछु भने मेरो टाउकामा लात्तल हान्नुहोस्, आएर म सही दिन्छु, दिसाब पिसाब गरिदिनु सही दिन्छु, तर म अझै पनि के भन्छु भनेदेखि यस्ता पाखण्डीहरूदेखि समग्र हाम्रा देशका मातापिता नानीहरू जति पनि छन् जो अन्यलतामा परेका छन् जो विद्यादेखि रहित भएका छन् यस्ता पाखण्डीहरूदेखि बच्नुहोस्, नभए यस्ता पाखण्डीहरूले तपाईँहरूलाई सिन्डिकेट गरेर लगेर विदेशमा लगेर व्यापार पनि गरेर लाग्छ, आयुर्वेद र योग सिद्धान्त पद्धति जो प्राकृतिक चिकित्सा पद्धतिबाट एउटा त योगा गराएर अनि अर्को जङ्गीहरू भास्कर र त्रिफला अहिले सुरुमा गराइ दिइँदैछ जसद्वारा पायल सुगर प्रेसर तपाईँका ग्यास्ट्रिक यस्ता दिनभरि हुने तनाव र माइग्रेनका जस्ता जस्तै पिनासहरू भएका जस्ता अनेकौँ असाध्य रोगहरूलाई लाभ गर्ने गरी जङ्गीहरू त्रिफला भास्कर र सर्वौषधि सहितको योगा पनि मैले प्राकृतिक चिकित्सा पद्धतिमा राख्ने गरेको छ र हजुरहरूले औषधि चाहियो भनेदेखि सरल र सस्तोमा पनि पाइन्छ र सम्पर्क गर्नुहोला, सम्पर्क नम्बर यो प्रकार छ 98049661
103 यो मेरो नम्बर हो, धन्यवाद।